प्रदर्शन दिन सक्नुहुनेछ। म प्रमोद खरेल, यानी कि द भोइस अफ नेपाल सिजन टू विनिङ कोच। यस वर्ष पनि भोइस अफ नेपालको डिजिटल अडिसन ओपन भइसकेको छ। यसको लागि तपाईँले भोइस अफ नेपालको एप डाउनलोड गर्नुपर्नेछ र त्यहाँ राखिएको फर्म राम्रोसँग भर्नुपर्नेछ र त्यसमा गीत गाएर हामीलाई पठाउनुहोस्। यदि तपाईँ सेलेक्ट हुनुभएको खण्डमा भोइस अफ नेपाल टिमको तर्फबाट तपाईँलाई फोन आउनेछ अनि हाम्रो भेट हुनेछ मात्र ब्लाइन्ड एडिसनमा। त्यस्तै कुराहरू